यहाँ सबैजनालाई फेरि पनि मेरो तर्फबाट जयमसी अनि नमस्कार सबैजनालाई। जुन कुवेतमा घटेको घटना फेरि पनि होइन, नेपाली एउटा चेली चाहिँ जुन घरबेटीहरूले मारेर छतमा लुकाएको अवस्थामा भेटिएको छ भन्ने खबरहरू बाहिर आएको छ। साँच्चै नै कति दुःखको खबर है। कति नेपाली चेलीहरू कुवेतमा बस्नुहुन्छ, घरको काममा अनि कम्पनी हरेक काममा हुनुहुन्छ। त्यसमा पनि केही समयपछि सायद बन्द हुन्छ होला। त्यो ठाउँमा जानको निम्ति रोक लगाउँछ होला। यहाँ पनि पहिला त्यस्तै यो साउदीमा पनि त्यस्तै भएको थियो भन्ने सुनेको छ। कति घटनाहरू हुने अनि के घटनाहरू सुन्ने भएको भनेको थियो। अनि त्यहाँदेखि बन्द भएको छ। यहाँ चाहिँ हस्पिटल लाइनमा मात्रै आउन पाइन्छ, नर्स अनि हस्पिटलमा आउन पाइन्छ। बन्द छ। त्यहाँ पनि सायद बन्द होला जस्तो छ। आफ्नो ख्याल केयर गर्नु होला सबैजनाले। आफू ठिक ठाउँमा रहनु होला। घरबेटीहरूसँग अभक जभक कुरो नगर्नु होला। के अरे उनीहरूले गाली गर्यो भन्दैमा आफूले पनि झर्केर नबोल्नु होला है। के गर्नु, परदेशको ठाउँमा गाह्रो छ। कमाउन जानु परिहाल्यो, यस्तै छ, गाह्रो छ।